समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारमा यहाँलाई आज पनि हार्दिक स्वागत छ। यो साप्ताहिक कार्यक्रम हो। कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ, कहिले स्वदेशभित्रका रोजगारीका कुरा गर्छौँ, कहिले वैदेशिक रोजगारीका कुरा गर्छौँ। वैदेशिक रोजगारीको कुरा गर्नु हामीले किन पनि आवश्यक छ भने हाम्रा लाखौँ युवाहरू रोजगारीका लागि भनेर विदेश गएका छन्। त्यो वैदेशिक रोजगारी कसरी सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने भनेर पनि हामी यो कार्यक्रममा खोजनीति गर्छौँ अनि त्यो क्षेत्रमा भइरहेका नयाँ नयाँ प्रयोगहरूको, प्रयासहरूको, उपलब्धिहरूको बारेमा जानकारी पनि दिने गर्छौँ। अनि अर्को कुरा दर्शकवृन्द, हामी स्वदेशमै रोजगारी अब कसरी खोज्न सकिन्छ, खोज्नुपर्छ भनेर पनि यो कार्यक्रममा खोजनीति गर्ने गर्छौँ। त्यस्ता उदाहरणहरू पनि यस कार्यक्रममा हामी बेला बेला पेश गर्ने गर्छौँ। यसरी समग्रमा रोजगारीका कुरा गर्छौँ हामी यो कार्यक्रममा। आज कार्यक्रममा हामी अलिकति फरक विषयमा कुरा गर्दैछौँ। हरेक वर्षको 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मनाउने गरिन्छ। नेपालको सन्दर्भमा यो दिवस अनि यो दिन किन पनि महत्त्वपूर्ण छ भने हामीले अघि नै भनिसक्यौँ कि लाखौँ युवाहरू वैदेशिक रोजगारीमा छन्। वैदेशिक रोजगारलाई कसरी सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने भनेर हामीले खोज्दै गरेको यो सन्दर्भमा, अन्तर्राष्ट्रिय आप्रवासन दिवसको यो सन्दर्भमा हामीले यो विषयमा पनि आज कुराकानी गर्नुपर्छ भनेर त्यसैसँग सम्बन्धित सामग्रीहरू आज हामीले तयार पारेका छौँ। आउनुहोस् आजका सामग्रीतिर प्रवेश गरौँ। हरेक वर्ष डिसेम्बर 18 तारिकको दिनलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा संसारभरि नै मनाउने गरिएको छ, जुन यस वर्ष पनि विश्वभरि मनाइएको छ। यस वर्ष यो दिवसको नारा रि-इमेजिङ ह्युमन मोबिलिटी तय गरिएको छ। यस दिवसको अवसरमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री रामेश्वर राय यादवले एक विज्ञप्ति जारी गर्दै संसारभरि रहेका नेपाली श्रमिकहरूको हक र हितको कामना गर्नुभएको छ र आगामी दिनमा यस विषयमा अझै गम्भीर भएर लाग्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। सन् 1990 मा संयुक्त राष्ट्रसङ्घले आप्रवासी कामदार र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिवसको स्मरण गर्दै राष्ट्रसङ्घले सन् 2000 देखि यो दिवस मनाउने निर्णय गरेको हो। विदेशमा काम गर्न जाँदा आप्रवासी कामदारमाथि पारिश्रमिक तथा अन्य सेवा सुविधा, न्यूनतम मानवाधिकार, विदेशी नागरिक भएको कारण विभेद नहोस् भन्ने उद्देश्यसहित यो दिवस मनाउने गरिएको छ। सरकारी तथ्याङ्क अनुसार करिब 40 लाख नेपाली युवाहरू रोजगारीका क्रममा विभिन्न देशहरूमा गएका छन्। त्यसबाहेक अवैधानिक बसेको तथा भारत गएकाहरूको तथ्याङ्क नहुने हुनाले यो सङ्ख्या अझै बढ्ने र करिब 60 देखि 65 लाख रहेको अनुमान गरिएको छ। यस अर्थमा यो दिवसको महत्त्व नेपालमा थप रहेको छ। कामकै लागि विदेश जानुपर्ने बाध्यता कम गर्न सरकारले विभिन्न कार्यक्रम ल्याए पनि त्यसका लागि समय लाग्ने भएकोले हाल ती नागरिकको जहाँ छन् त्यही सुरक्षा र सुविधा खोज्नु आजको अपरिहार्यता हो। यसरी संसारभरि नै अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइँदै गर्दा लाखौंको संख्यामा विदेशमा कामदारको रूपमा रहेका युवाहरूको अवस्था के छ, तिनको सुरक्षा र सुविधाको विषयमा सरकारको पहल के छ, भविष्यमा तिनलाई बाध्यात्मिक अवस्थामा कामकै लागि विदेश जानु नपर्ने अवस्था सृजना गर्ने योजना के छन्, यी विषयहरूमा हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक श्री कुमार दाहालका विचार र जानकारी समेटेका छौँ। एकैछिन अब यो सामग्री। मलाई जहाँसम्म लाग्छ अहिले विश्व आप्रवासन दिवसको हिसाबले हामीले हेर्दाखेरि लगभग नेपालबाट विदेशमा गएका झन्डै 60 लाख मानिसहरूलाई नै हामीले एड्रेस गर्नुपर्ने हुन्छ। किनभने अहिले आप्रवासनले के भन्छ भने श्रम स्वीकृति लिएर गएको अथवा नगएको अथवा डकुमेन्टेड अनडकुमेन्टेड अथवा विद्यार्थीको हकमा गएका सबै प्रकारका नेपालीहरूलाई आप्रवासनको रूपमा हेरिन्छ। त्यसले गर्दाखेरि के छ भने लगभग हामीले डकुमेन्टेड अथवा श्रम स्वीकृति लिएर गएका 23-24 लाखहरू
त्यसपछि डकुमेन्ट नभइकन गएका अथवा डकुमेन्ट गएर सम्बन्धित देशमै गन्तव्य देशमा डकुमेन्ट तयार भएर बसेका र भारतमा समेत बसेका गरेर लगभग 60 लाख नेपालीहरू आप्रवासनको हिसाबले अहिले बाहिर छन्। युवाहरू, प्रौढहरू, सबै प्रकारका नेपाली दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूको अवस्था के छ भने हामीले विशेष गरेर वैदेशिक रोजगार विभागले हेर्ने विषय भनेको श्रम स्वीकृति लिएर गएका नेपाली कामदारहरू अथवा नेपाली नागरिकहरूको विषयमा हामीले हेर्नुपर्ने हुन्छ। यसमा के छ भने हाम्रा गन्तव्य मुलुकहरूको अवस्था र त्यहाँको रोजगारीको स्थिति र उहाँहरूको दक्षता र योग्यता, यी सबै हिसाबले चाहिँ हामीले उहाँहरूको अवस्थालाई विश्लेषण गर्नुपर्छ र निम्न वर्गीय, मध्यम वर्गीय र उच्च वर्गीय तीनै वर्गका नेपाली कामदारहरू अहिले विश्वमा छरिएर बसेका छन्। निम्न वर्गीय भन्नाले हामीले 25 देखि 50 हजारसम्म महिनाको कमाई गर्ने र चाहिँ अदक्ष कामदारहरूलाई हामी लगभग निम्न वर्गीय कामदारको रूपमा, हुन त यहाँ कतै परिभाषा भएको त होइन, तर कमाईको हिसाबले हेर्दाखेरि के छ भने अदक्ष अथवा अलिक तल्लो वर्गको एउटा नेपालीहरू त्यहाँ गएर जुन काम गरिरहनु भएको छ र मध्यम वर्ग अथवा 50,000 देखि 1.5 लाख रुपियाँसम्म कमाउने एउटा मध्यम वर्गीय र त्योभन्दा माथि लगभग 5 देखि 7 लाख अथवा त्योभन्दा माथि कमाउने नेपालीहरू पनि हुनुहुन्छ। त्यस कारणले यो एउटा कमाईको हिसाबले, आर्थिक हिसाबले हेर्नुपर्छ र अर्को चाहिँ उहाँहरूको जीवन सुरक्षा र स्वास्थ्य सुरक्षा र शिक्षा अथवा उहाँहरूको योग्यता, यो अर्को दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। अब सुरक्षा र उहाँहरू कति स्वस्थ हुनुहुन्छ, कति सुरक्षित हुनुहुन्छ, कति मर्यादित हुनुहुन्छ भन्ने खालको विषय यो अर्को पार्टबाट हेर्ने विषय हो। त्यो विषय हेर्दाखेरि जो नेपाली नागरिकहरू, नेपाली कामदारहरू विदेशमा जानु भएको छ, श्रम स्वीकृति लिएर जानु भएको छ, इन्सुरेन्स गरेर जानु भएको छ र डकुमेन्टहरू आफ्नो हातमा लिएर जानु भएको छ, मलाई उहाँहरू सुरक्षित हुनुहुन्छ, मर्यादित हुनुहुन्छ भन्ने मैले ठान्छु। र जो अनडकुमेन्टेड हुनुहुन्छ, लिगल प्रोसिड्योरबाट जानु भएको छैन र चाहिँ कुनै ठगको अथवा कुनै एजेन्ट मार्फत जानु भएको छ भने उहाँहरूले पैसा त कमाउनु भएको होला, तर सुरक्षित र त्यति मर्यादित काममा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। एकाध हुन सक्नुहुन्छ। त्यस कारणले विभिन्न क्याटेगोराइजबाट हामीले चाहिँ नेपाली कामदारहरूको अवस्थालाई हेर्नुपर्ने हुन्छ। 23-24 लाख त हाम्रो मिडल इस्टमै छन् भने सबै गरेर 45 लाख, इन्डियालाई समेत छोड्दाखेरि पनि लगभग 45 लाखको हाराहारीमा नेपालीहरू बाहिर छन्। र यो के छ भने आफै अनुमान गर्नुहोस् कि 45 लाख अथवा यत्रो ठुलो संख्यामा भएको नेपालीहरूको जुन जम्मा त्यहाँनिर एउटा समूह छ, त्योमा दिनदिनै समस्याहरू परिराखेको हुन्छ। दिनदिनै नेपाल आउन चाहिरहनु भएको छ उहाँहरू। त्यसै कारणले यो अब के छ भने रिप्याट्रिएसन, जुन उद्धारको कुराहरूलाई नेपाल सरकारले अहिले बन्द गरेको छ, रिप्याट्रिएसन भन्ने शब्द होइन, तर के छ भने दैनिक रूपमा सेड्युल फ्लाइटबाट आउने र रेगुलर फ्लाइटबाट आउने नेपालीहरू त मेरो विचारमा 1000-1500 नै हुनुहुन्छ अहिले, र जाने पनि अहिले 500-700 पुगिसक्नु भएको छ। त्यसले गर्दाखेरि के छ भने अहिले 18मा पर्ने भन्नाले मैले भनिहालेँ, अघि क्याटेगोरिज गरेँ नि, जो सुरक्षित मर्यादित हुनुहुन्छ उहाँहरू यदि 18मा हुनुहुन्छ भने पनि हाम्रो दायित्वभित्र आउँछ। त्यो जो चाहिँ डकुमेन्ट लिएर जानु भएको छ, एजेन्ट मार्फत जानु भएको छ, भिजिट भिसामा जानु भएको छ र अनेक तरिकाले उहाँहरू जानु भएको छ भने उहाँहरू हाम्रो पकडभित्र त भोलि आउनु नै हुन्छ, ठिक छ, केही छैन। तर तत्कालीन रूपमा चाहिँ उहाँहरूले आफ्नै व्यक्तिगत जिम्मेवारी, व्यक्तिगत उत्तरदायित्वमा गएको हुनाले उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरो प्रत्यक्ष रूपमा हामीसँग आइपुग्दैन। त्यसले गर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो परेको, उद्धारै गर्नुपर्ने स्थिति आएको चाहिँ एकाध दुई आइराख्ने समस्याहरूलाई हामीले एड्रेस गरिराखेका छौँ। तर वर्गमै, समूहमै जुन कोरोनाको अवस्थामा आइराखेको थियो समस्या, त्यस्तो समस्या चाहिँ आएको चाहिँ छैन। अहिले वैदेशिक रोजगारमा जानुपर्ने भनेको हाम्रो गरिबी र बेरोजगारी नै हो हाम्रो बाध्यता भनेको। हाम्रो यदि यहाँ गरिबी नभएदेखि अथवा पर्याप्त मात्रामा रोजगारी भएदेखि, हुन त यो विश्वव्यापीकरणले ल्याएको इफेक्ट पनि हो यो वैदेशिक रोजगार, तर यदि हामी भित्रै यदि रोजगार खपत हुने भएदेखि यो मानव ह्युमन जुन पावर हो त्यसलाई हामीले खपत गर्न सकेदेखि दक्ष कामदारलाई अथवा अर्धदक्ष कामदारलाई हामी विदेश पठाउँथ्यौँ होला। तर हाम्रोमा चाहिँ 75% चाहिँ अदक्ष कामदारहरूको बाहुल्यता छ। त्यसले गर्दाखेरि यो विदेशमा कामदारको लागि जानु चाहिँ हाम्रो लागि एक प्रकारको बाध्यता जस्तो देखिएको छ। अब त बिस्तारै रहर पनि होला, किनभने धेरै योग्य राम्रो पढे लेखेका युवाहरू पनि विदेश गइरहनु भएको छ। त्यो एउटा अवसरको रूपमा पनि विकास भइराखेको छ। तर 75% अदक्ष कामदारहरू गइराखेको हिसाबले हेर्ने हो भने चाहिँ यो एक प्रकारको बाध्यताको रूपमा छ। त्यसकारणले यसलाई के बुझिदिनु पर्यो हामीले भने
यो चाहिँ यसलाई चाहिँ आन्तरिक रूपमा चाहिँ रोजगार प्रवर्धन चाहिँ हामीले अन्तत गर्नै पर्छ। यो चाहिँ निदान होइन, वैदेशिक रोजगार एक्चुअली निदान पनि होइन। यो कसैको अवसरकोमा जान्छन्, कसैले आफ्नो योग्यताको परख गर्न जान्छन्, योग्यताको खोजी गर्न जानु फरक कुरा हो। तर पढ्दै नपढेको मान्छे चाहिँ त्यहाँ विदेशमा गएर अप्ठ्यारो पर्नु भनेको चाहिँ त्यो हाम्रो लागि चाहिँ बाध्यता जस्तो छ। र हामीले अब यो मैले यो 77-78 को नीति तथा कार्यक्रममा र प्रधानमन्त्री रोजगार कार्यक्रम र विभिन्न खालका इन्टरमिनिस्ट्रियल रोजगारीका स्थितिहरू हेर्दाखेरि नेपाल सरकारले झन्डै 4-5 अर्ब रुपियाँ यो रोजगारीका सेक्टरमा पैसा छुट्याएको छ। त्यसको लागि 7 देखि 8 लाख रोजगारी सिर्जना गर्ने भनेर 77-78 को नीति तथा कार्यक्रममा ल्याइएको पनि छ। अब हामी प्रोएक्टिभली रूपमा नेपाली युवाहरूलाई नेपालमा कसरी रोजगारी दिन्छौँ भन्ने खालका कुरा त यो विषय सोच हामीले अगाडि कार्यक्रम कसरी लिएर जाने भन्ने विषयमा भर पर्छ। तर मुख्य विषय भनेको चाहिँ हामीले हाम्रो देशमा जबसम्म रोजगारी सिर्जना गर्न सक्दैनौँ, जबसम्म रोजगारीको ग्यारेन्टी गर्न सक्दैनौँ, भोलि सिर्जना गरेर मात्रै भएन, यसका इन्सुरेन्सका पार्टहरू हुन्छन्, यसका ज्यालाका पार्टहरू हुन्छन्, यसका स्थायित्वका कुराहरू हुन्छन्, सामाजिक सुरक्षाका विषयहरू हुन्छन्। सबै विषयहरू कम्पोनेन्टहरू जबसम्म स्ट्रङ हुँदैनन् तबसम्म रोजगारीले चाहिँ डिमान्ड क्रिएसन गरे पनि त्यो डिमान्ड फितलो हुन्छ। यो अर्थशास्त्रीय मान्यता हो। त्यसले गर्दा के भनिन्छ भने तपाईको एकातिर यो अवस्था छ र अर्कोतिर हाम्रोमा चाहिँ फेरि हाम्रो ह्युमन रिसोर्सको दृष्टिकोणले त मलाई जहाँसम्म लाग्छ साउथ एसिया नै हाम्रो यो चाहिँ श्रम निर्यात गर्ने चाहिँ देशहरूभित्र साउथ एसिया नै पर्छ। हाम्रो मात्रै होइन, नेपाल भन्दा बङ्गलादेश अथवा पाकिस्तान अथवा भारत नै धेरै छन्। त्यस कारणले मैले भन्न खोजेको कुरो के भने तपाईको हामी एक प्रकारले श्रम निर्यातक देशहरू मध्येमा हामी पर्छौँ के साउथ एसिया। यो श्रम बैंक पनि हो। साउथ एसिया एक प्रकारले भन्यो भने श्रम बैंकको रूपमा पनि छ संसारमा। अब हामीले चाहिँ हाम्रो देशमा आन्तरिक रोजगार प्रवर्धन गर्नको लागि चाहिँ विभिन्न तरिकाले चाहिँ हामीले विकास गर्नु पर्यो। जस्तै टेक्नोलोजी ट्रान्सफरको हिसाबले पनि आउनु पर्यो हामी, होइन? हामीले चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ लगानी एफडिआई भित्राउन सक्नु पर्यो। यी धेरै कुराहरू गरिसकेपछि पनि हामीले चाहिँ नेपालभित्र चाहिँ रोजगारीका डिमान्ड क्रिएसन गर्न सक्छौँ। कुनै खालका अप्ठ्यारा विषयहरू परे भने हामीलाई खबर गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ। र सबै प्रकारका त्यहाँ भएका कामहरूमा आफ्नो दक्षता निर्माण गर्नुहोस्, आफ्नो योग्यतालाई परीक्षण गर्नुहोस्। र नेपालबाट पनि जो जान चाहिरहनु भएको छ उहाँहरू चाहिँ भरसक आफ्नो योग्यता के हो, कति पैसा लाग्छ, कसरी जान पाइन्छ, गन्तव्य मुलुक के हो, यो विषय विचार गरेर मात्रै विदेश जानु होला। जताभावी हामफाल नफाल्नुहोस्। विचारबाटामा धेरै मान्छेहरू ठगिएका छन्। विभिन्न सङ्घ संस्थाहरूको नाममा, विभिन्न एजेन्टहरूको नाममा मानिसहरू ठगिरहेका छन्। त्यसरी ठगिएर विदेश नजानु होला। हामीसँग आउनुहोस्, सम्पर्क गर्नुहोस्, बुद्धिजीवीहरूलाई सोध्नुहोस्। जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, श्रम कार्यालय जहाँ गएर पनि यहाँहरूले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र जो विदेशमा बस्नु भएको छ आफ्नो कामको योग्यता, कामको कदर गर्नुहोस्, योग्य भएर बस्नुहोस्। म सबैलाई यो दिवसको उपलक्ष्यमा सबै नेपाली दाजुभाइहरूलाई म शुभकामना पनि दिन चाहन्छु। भविष्य जहिले पनि अनिश्चित हुन्छ, त्यसैले के हुन्छ भन्न सकिँदैन। सहज बनाउन पहल गर्नु स्वाभाविक रूपमा जरुरी छ। तर आजको मुख्य आवश्यकता वर्तमानलाई सहज, सरल र उपलब्धिमूलक बनाउँदै भविष्यको बाटो तय गर्नु हो, जसमा सरकार र सरकारी निकाय मात्र होइन, सम्बन्धित व्यक्ति स्वयं पनि सजग र सचेत हुनु जरुरी हुन्छ। यतिखेर वैदेशिक रोजगारको कुरा गर्दाखेरि हामीले बिर्सनै नहुने कुरा के छ भने कोभिड-19 को प्रकोपपछि, महामारीपछि वैदेशिक रोजगारीबाट फर्किने व्यक्तिहरूलाई पनि कतिपय ग्रामीण बस्तीहरूमा अलिक फरक दृष्टिले हेर्ने गरिन्छ। कतै उनीहरूले कोरोना ल्याएका छन् कि भनेर छिछि दूर गरेको पनि पाइन्छ। वास्तवमा यो गलत कुरा हो, तर पनि यस्तो भएको पाइन्छ हाम्रा गाउँ बस्तीहरूमा। यसै सन्दर्भमा यस्तो नगरौँ भनेर एउटा चेतनामूलक सामग्री वैदेशिक रोजगार बोर्डले तयार पारेको छ। चर्चित कलाकारहरू मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सहितको यो सामग्री अब हामी एकैछिन कार्यक्रममा प्रस्तुत गर्दैछौँ। नमस्कार उपस्थित बहिनी दिदी तथा भाइ दाजुहरू, हाम्रो वडामा कोरोना छापछाप्ती भित्रिसकेको छ। यसै कारणले सुरक्षाका सबै उपायहरू अवलम्बन गर्न म अनुरोध गर्न चाहन्छु। अनि यसरी टाँसेरै बस्नुपर्छ भने छ र भौतिक दूरी अलिकति कायम गर्नु होला। हो गाडा भाइ, तपाईँले त्यो मास्क लगाउनु भएको मिलेन। त्यो चिउडोमा मास्क लगाएर हुन्छ, नाक र मुखबाट कोरोना भित्र छिर्दैन। त्यसैले सही तरिकाले मास्क लगाउनु होला।
अनि साबुन पानीले मिच्ची मिच्ची हात धुनु होला र विदेशबाट को मान्छे आउनुभएको छ र को मान्छे आउँदै हुनुहुन्छ वडालाई जानकारी गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु। बाउले ल्याएको कोरोना हामीलाई साथी देख्नुभयो वडाध्यक्ष ज्यू, यसको बाउ लोके हिजो राति विदेशबाट आएर घरमा लुसुक्क लुकेर बसेको छ। अझ हामीलाई थाहा छैन भनेर होला छोरीलाई पठाउँदो रहेछ। फट्टा बाहिरबाट आउनेहरूलाई वडाभित्र छिर्नु दिनु भएन हजुर, अलिक टाइट गर्नु पर्यो। यो टाइट गाउँमा कोरोना बढ्यो नि यही बाहिरबाट आउनेहरूले गर्दा हो। अब एकजनालाई आउन दिने होइन। विदेशमा बसी पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो अप्ठ्यारो बेलामा त्यस्तो कुरा गर्नुहुन्छ हामीले? उहाँहरूले आफ्नो घर नहो भन्नुहुन्छ, आफ्नो देश नहो भन्नुहुन्छ। बरु विदेशबाट को आउनुभएको छ त्यो सबै वडाले निगरानी राख्ने गरेको छ। कुरा बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो? कस्तो रोग आयो मान्छेसँग मान्छे डराउनु पर्ने रहेछ। कसो थाहा पनि नपाइने, देख्ने हो थाहा पाइने। कसै जानु नहुने अरे, कसैले खेट्नु नहुने, सिक्नु नहुने। अहिले विदेशबाट आएको रहेछ भने त घरैबाट निस्कनु नहुने रहेछ। यसमा के खै बसिरहनु पर्ने, कसो भन्नुपर्ने? नाम चाहिँ कोरोना रहेछ, क्या हो कहिले नहुने कोरोना। हामीले रोकथाम छौँ रे बुवा, पैसा धेरै कमाएर आयो भनेर डाँडाले होला नि। नमस्कार है सबैलाई। अनि विदेशबाट आएर त वडालाई केही जानकारी गराएनौ लोकेन्द्र भाइ? हिजो राति आउँदा आउँदै ढिलो भयो। हेर्नु के भयो यसलाई? सन्चोलन छैन भन्छ। कस्तो घरबाट हट्टा कता भएर पठाएको थिएँ, आउँदाखेरि त लुरुक्क परेर आयो चम्ची भएर। त्यही त बुवा, रातभरि छटपट गरिरहनु भएको छ। फोन चलाउनुहुन्छ, घरि यता पल्टिने घरि उता पल्टिने, केही सोध्यो भने झर्केर मात्रै उत्तर दिनुहुन्छ। मुख्य कुरो आत्मबल बलियो बनाउनु पर्छ, सकारात्मक सोच राख्ने होइन। तपाईँलाई मात्रै होइन नि त, यो समस्या सबैतिर छ। जस्तो जस्तो परिस्थिति आउँछ समाधान गर्दै अगाडि बढ्ने हो, डराउने होइन। मलाई नै हेर्नु, अब कोरोना लाग्यो तर मैले सजिलैसँग कोरोनालाई जितेँ होइन, तर जितेँ भनेर फर्किनु चाहिँ हुँदो रहेछ। सचेत चाहिँ हुनुपर्छ। तपाईँलाई माया गर्ने यस्तो राम्रो परिवार छ, अब यति राम्रो समाज छ। यही पऱ्यो भने म छु लोकेन्द्र भाइ, वडा अध्यक्ष, बुझ्या हो? मलाई त बाँच्नु जस्तो लागेको थियो। विदेशबाट पैसा पनि कमाउनु सक्छु, भन्यो भने म त्यो विदेशको नाम त सोच्न पनि मन छैन। तपाईँ पनि आइहाल्नु भयो, चाहिँदैन बरु पैसासित। अलिअलि जग्गा जान्छ।
Good. नमस्कार बडा एसजी ल यसलाई के सहयोग गरिदिनु पर्यो यो बुढेसकालमा विदेश जा भन्यो भने मन फेरि बुवा बाहिर जाने त पुरै छैन अब जे गर्ने हो यही गर्ने हो आफ्नै काम गर्ने हो यही बसिरह्यो भने हजुरको पनि सेवा गर्न मिल्दैन मैले खोजेको त यही त हुन्छ तपाईँलाई के सहयोग गर्नुपर्छ सहयोग गर्नु तयार छु तपाईँहरूले विदेशमा दुःख गरेर सिकेर घरमा पैसा पठाउनु भएको छ र देशको अर्थव्यवस्था सञ्चालन गर्न तपाईँहरूको ठुलो योगदान छ त्यसैले तपाईँहरू जस्ता वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको सिपलाई स्थानीय तहमै सदुपयोग गर्न आर्थिक प्राविधिक रूपमा के सहयोग गर्नुपर्छ सहयोग गरेर देशलाई समृद्धिको बाटोमा अगाडि बढाउन हातीमालो गर्नुपर्छ ठिक छ चाहिएकै त्यही हो सिप र स्वरोजगार आर्थिक समृद्धिको आधार दर्शकवृन्द यिनै सामग्रीसँगै अब कार्यक्रमबाट हामीले बिदा माग्ने समय हुने आँटेको छ हामी साप्ताहिक रूपमा आउँछौँ यो कार्यक्रम लिएर टेलिभिजनको पर्दाहरूमा मात्र होइन हामी विभिन्न सामाजिक सञ्जालहरूमा पनि आउँछौँ नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुन्छ वेबसाइटमा हेर्न सक्नुहुन्छ यो कार्यक्रम त्यसगरी हामी युट्युबमा पनि यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ अर्थात् प्रसारण गर्ने गर्छौँ आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ हामी यतिखेर अन्तर्राष्ट्रिय आप्रवासन दिवसको सेरोफेरोमा छौँ त्यसै सन्दर्भमा हामी पनि यहाँलाई भन्छौँ कि जहाँ बसिरहनु भएको भए पनि सुरक्षित रहनुहोला आफ्नो घर परिवार नबिर्सिनुहोला आफ्नो दायित्व नबिर्सिनुहोला यो भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद समाज यो बदल्नु छ सुरु गरौँ आफैबाट जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए गर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार